Hello guys, you are watching Jeevan Malla Gaming channel. आज चाहिँ मैले मिस्टर बिस्टार को जस्तै एनिमेटेड ओभरले कसरी हाल्न सकिन्छ SteamChamp भन्ने कुरा बताउन गएको छु। जस्तै केकेडन को जस्तै एनिमेटेड ओभरले कसरी हाल्न सकिन्छ भन्ने कुरा म बताउन गएको छु। सुरुमा चाहिँ हामीले भिडियोलाई राम्रोसँग एनिमेटेड बनाएर यसलाई चाहिँ गिफमा चेन्ज गर्नुपर्ने हुन्छ। गिफमा चेन्ज गरिसकेपछि तपाईको यस्तो फर्मेटमा आउँछ। यो फर्मेटलाई तपाईले अब SteamChamp खोल्नुहोस्। SteamChamp खोलिसकेपछि तपाईलाई एड को अप्सन आउँछ। यहाँ एड को अप्सन छ। एड को अप्सनलाई दबाउनुहोस्। एड को अप्सनलाई दबाएर एड इमेज फ्रम द फोटो भनेर आएको छ अप्सनलाई दबाउनुहोस्। त्यो अघि कन्भर्ट गरेको गिफ फाइललाई चुज गर्नुहोस्। चुज गरिसकेपछि तपाईले जहाँ राख्न सक्नुहुन्छ त्यही राख्नुहोस्। जहाँ फिट हुन्छ त्यही राख्नुहोस्। थ्यांक यू फर वाचिङ गाइज। भिडियो राम्रो लागेमा लाइक, शेयर, सब्स्क्राइब अनि कमेन्ट पनि गरिदिनु होला। Thank you guys. Chat.